आइडियालाई चाहिँ भन्छ नेचुरल एसी है, यस्तो आनन्द भइरहेको छ माथि तपाईँ हेर्न सक्नुहुन्छ है, हावा चलेको साथीहरू, यस्तो आनन्द महसुस गरिरहेका छौँ हामीले यो झापामा, एकदमै रमाइलो आवाज भइरहेको छ, चिसो छ, चिसो मौसममा एकदम भेरी मच ह्याप्पी मोमेन्ट। फ्रीमा बस्न पाइँदो रहेछ, पैसा तिर्नु पर्दैन, फ्रीमा एसी झापामा पाइन थालेछ अहिले। म चाहिँ इलामबाट झापा झरेको थिएँ, झापा झर्दाखेरि वीरतामोडमा झरिसक्यो त के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ भयो। होटेलभित्र बसेर एकछिन एसीहरूमा अथवा फ्यानहरूमा बस्दाखेरि पनि अब एकछिनबाट त निस्केर हिँडिहाल्नुपर्छ होइन, अनि के गरौँ के गरौँ भयो। त्यसपछि यो मेची आयो हस्पिटलदेखि यतापट्टि, यो एउटा पोखरी रहेछ यहाँनिर, त्यसको बारेमा विस्तृत एकैछिनमा जानकारी गराउँछु। यहाँ चाहिँ एकदम नेचुरल फ्री एसीमा बस्न पाइँदो रहेछ, एकदम शीतल, म करिब 2 घन्टा जति भयो आनन्दले पाहाडमै बसे जस्तो आवाज भइरहेको छ। यहाँको दृश्य एकैछिन देखाउँछ है त, म त विराट पोखरी, फिल द नेचर। त्यो चप्पलमा साह्रै राम्रो आइरहेको छ नि। तिमी रोजमेरी ओर्लिने कि खेल्ने खेल्ने? तिम्रो नाम रोजमेरी हो? ए रुखमेरी, रुखमेरी के भाइको नाम के अरे? तर कपालै भुत्ले तिम्रो। बाँसको भाटाहरू प्रयोग गरेर बस्ने ठाउँ पनि राम्रो राम्रो मिलाएको छ है। यता तपाईँले पोखरी देख्न सक्नुहुन्छ, पल्लो छेउमा पिङ पनि छ, तपाईँले पिङ जस्तो त्यो बसेर मच्छिन पनि सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ होइन। यता चौतारीहरू छ, यहाँ विभिन्न बरको रुखहरू छ, विभिन्न प्रकारको चाहिँ रुखहरू छ कि, यसको यसको शीतलतामा चाहिँ यस्तो मजा आउँदो रहेछ यहाँ बस्न। तपाईँ वीरतामोड आसपासको हुनुहुन्छ, एकैछिन अब घरभित्र कति बस्ने, त्यो फ्यानको चिसोमा कति बस्ने, सबै घरमा एसी नहुनसक्छ होइन, छैन भने तपाईँ चाहिँ एकछिन, अथवा तपाईँ वीरतामोड झर्नुभएको छ पाहाडबाट, पाहाडको लागि त उकुस मुकुस हुन्छ नि त, उहाँहरूको लागि चाहिँ यहाँ रहेछ। एकछिन आएर तपाईँ चाहिँ बरु खाजा प्याकिङ गरेर ल्याउने, होटेलबाट खाजा प्याक गरेर ल्याएर खाँदै खाँदै बस्दा हुँदो रहेछ। यहाँनिर डस्टबिनहरू छ, खाइसकेपछि डस्टबिनमा हाल्नु होला होइन, आनन्दको महसुस हुँदो रहेछ पोखरीमा। चल्यो चलेछ बता सुस्तरी, मनै सरारा हो, भरु छैन जीवनको। आमामामामा क्या मिठो हावा चल्यो यार, आहा, यो भयो त जिन्दगी। यसरी चाहिँ यो काठमा यो के अरे यो बाँसको यो उयोमा सुतेर आनन्द गर्न पाएको छ, कस्तो चाहिँ आनन्द, रिफ्रेस महसुस भइरहेको छ नि मलाई, झापा झरेकै महसुस भएको छ नि यार। हावा चल्यो पाल्पाको देउडीमा, आहा, हावा त यस्तो चल्यो, यस्तो मिठो हावा चल्यो, के भन्दैन आनन्द। शीतल तिम्रो मायाको छ
छहारीमा बसु बसु लाग्यो मलाई। आहा, झापाको यो शीतलता, झापाको यो सुन्दरता तपाईँ निहाल्न सक्नुहुँदैछ। के आनन्द छ भने नि, यहाँ बर होला यो फुलिरहेछ होइन, ऊ पर मान्छेहरू त्यसरी पिङ खेल्दैछन्, सानो सानो नानीहरू ठुल्ठुलोहरू पिङ खेल्दैछन्। अनि यहाँ यसरी डुल्ने ठाउँ छ, यसरी यहाँ यसरी पोखरी छ, अनि ऊ पर मन्दिरहरू जस्तो पनि छ, अनि बाइक यहाँ छ, यस्तै छ है यहाँ चाहिँ। ल यहाँ चाहिँ बहिनीहरू टिकटक बनाउँदैछन्। नेपाल प्रचण्ड सरकारले टिकटक त हटाएको थियो, प्रचण्ड सरकार गएपछि टिकटक पनि गयो जस्तो छ। अन्तले यता हेर्नु, यता हेर्नु न ओइ, हौ खासु सबलाई निकालेर चालु। के खेल्नु भएको, कहाँ हौ यो विराट पोखर हो, के खेलेको अरे, मजा आइरहेछ, एउटा गीत गाइदेऊ न त। वीरतामठ नगरपालिकाको यो विराट पोखरी एकदमै धेरै सम्भावना बोकेको क्षेत्र छ, तर यसको संरक्षण चाहिँ अलिक कम भयो जस्तो लाग्यो। यहाँ देख्नुहुन्छ यसरी मजाले घाँस उम्रिरहेको छ, यहाँ मजाले फुल रोपेर गार्डन बनाउन सके राम्रो हुन्थ्यो होला। अनि यतातिर नगरपालिकाले नै व्यवस्थापन गरेर खाजा घरहरू निर्माण गर्ने, त्यसबाट भाडा लिँदा भइगयो, नगरपालिकाको आम्दानी बढ्थ्यो। र यहाँनिर चाहिँ पाँचवटा जति बोटिङ गर्नु पाए, डुङ्गा सयर गर्ने गर्नु पाए होइन, साह्रै राम्रो हुन्थ्यो। यो बिचमा टा यो चाहिँ सोल ग्राभेल गरिएको रहेछ भनौँ न, यसलाई के भन्छ, कङ्क्रिट बाटो, तर त्यो भत्किरहेको छ, त्यसको चाहिँ जग राम्रो नभएर धेरै ठाउँ भत्किएको हामीले पाएका छौँ।
यसो गर्न सके र यहाँनिर गेटमा थोरै 20 रुपियाँ 10 रुपियाँ टिकट नै उठाए पनि त हुन्थ्यो नि होइन, यहाँनिर कम्तीमा नि 20-25 लाख यहाँ खर्च गर्नु भने यसको मुहारै अर्को हुने थियो र पर्यटकलाई आकर्षण गर्न पनि सहज हुने थियो होला।